आगे आगे तो गोला पछि पछि ओरिजिनल गोला पछि पछि सिगरेट न देऊ म बिडी खानेलाई माहिरी जानेलाई। तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटो जन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले टोटल 31 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा एउटा फोटो सिलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ तपाईले एउटा ब्ल्याक ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलबाट अन्य कुनै ठाउँबाट तपाईले ब्ल्याक ब्याकग्राउन्ड डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गरेको ब्ल्याक ब्याकग्राउन्ड क्लिक गर्नुहोला। यति गरिसकेपछि त्यसपछि अरु फोटाहरु तपाई सिलेक्ट गर्नुहोला। तपाईले अरु फोटाहरु सिलेक्ट गरेर तपाईको टोटल फोटो 31 वटा हुनुपर्ने छ। यसरी सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि तपाईको टोटल 31 वटा फोटो भइसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। तपाईले 31 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ हामीले एड गरिसकेपछि यसरी हाम्रो फोटोहरु आउनेछ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गर्दा तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसरी सुरुमा नै डिलिट गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तल धेरै अप्सनहरु छ, यसरी सार्नु होला। सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यहाँ तपाईको टिकटकको साइज छ हेर्न सक्नुहुन्छ 19.16 भन्ने छ, यो सिलेक्ट गर्नु होला। यो सिलेक्ट गरि माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा यसरी आउनेछ। अब तपाईले हरेक फोटोलाई यसरी क्लिक गरेर स्क्रिनमा फिट हुने गरी तपाईले हरेक फोटोलाई जुम गर्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ हरेक फोटोलाई तपाईले यसरी जुम गर्नु होला, किनभने तपाईको भिडियो पछि हेर्दा राम्रो देखिन्छ र पछि भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो परफेक्ट बन्नेछ। त्यसैले हरेक फोटोलाई तपाईले यसरी नै जुम गर्नु होला र स्क्रिनमा फुल गर्दिनु होला, तपाईको भिडियो राम्रो देखिन्छ। यस्तै गरी सबै फोटोलाई तपाईले जुम गरेर भ्याउनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। फोटोको सेकेन्ड मिलाउनको लागि ध्यान दिएर हेर्नु होला। तपाईले अब सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोलाई क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 5.4 सेकेन्डमा हेर्न सक्नुहुन्छ। 5.4 सेकेन्डमा राख्नु होला, 5.4 सेकेन्डमा। त्यसपछिको तपाईको ब्ल्याक ब्याकग्राउन्ड छ, यसलाई चाहिँ तपाईले 1.4 मा राख्नु पर्ने हुन्छ, 1.4 मा। त्यसपछि अब तपाईले अब अरु फोटोहरुलाई राख्नु पर्ने हुन्छ 0.5 मा हेर्न सक्नुहुन्छ, 0.5 मा हेर्न सक्नुहुन्छ। अब तपाईको जति पनि बचेको छन् सबै फोटोलाई तपाईले 0.5 मा राख्नु होला, हेर्न सक्नुहुन्छ 0.5। यसरी तपाईले हरेक फोटोलाई 0.5 हेर्न सक्नुहुन्छ। यसरी तपाईले हरेक फोटोलाई 0.5 हेर्न सक्नुहुन्छ, यसरी 0.5। त्यसपछि अर्को फोटोलाई पनि 0.5, त्यसपछि अर्को फोटोलाई पनि 0.5 हेर्न सक्नुहुन्छ, 0.5। त्यसपछि अर्को फोटोलाई पनि 0.5, 0.5 हेर्न सक्नुहुन्छ, 0.5। त्यसपछि अर्को फोटोलाई पनि तपाईले यहाँ 0.5, त्यसपछि यो फोटोलाई पनि तपाईले 0.5। हरेक फोटोलाई तपाईले जति पनि तपाईको बचेको फोटोहरु छन् सबै फोटोलाई तपाईले 0.5 मा राख्नु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। हरेक फोटोलाई तपाईले 0.5 मा राख्नु पर्ने हुन्छ। यसरी तपाईले हरेक फोटोलाई 0.5 मा राख्नु होला, हेर्न सक्नुहुन्छ। मैले हरेक फोटोलाई 0.5 मा राखेको छु। तपाईहरुले पनि अब जति पनि बचेको छन् सबै फोटोलाई 0.5 मा राख्नु होला, 0.5 हेर्न सक्नुहुन्छ, 0.5। त्यसपछि अर्को फोटोलाई पनि 0.5, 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 त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.5, त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.5, त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.5, त्यसपछि तपाईको लास्टको फोटोलाई पनि 0.5
5 यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यो फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले यहाँनिरदेखि टेक्स्ट लेख्नु पर्ने हुन्छ सुरुबाट हैन। अब तपाई यहाँनिर ब्ल्याक ब्याकग्राउन्ड सम्म जानु होला। अब तपाईले यहाँनिर बिचमा यो सेतोको भागमा राख्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ टेक्स्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ एड टेक्स्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ नाउ NOW नाउ ओरिजिनल भनेर तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ ओरिजिनल भनेर लेख्नु होला। त्यसपछि यसरी तल हेर्न सक्नुहुन्छ यहाँ ब्याक गर्नु होला यसलाई चाहिँ। त्यसपछि अब चाहिँ तपाईले यहाँ कलर चुज गर्न सक्नुहुन्छ। तपाईलाई मन पर्ने कुनै पनि तल हेर्न सक्नुहुन्छ यहाँ कलर चुज गर्नु होला। मैले रेड कलर चुज गरे। त्यसपछि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो छ टी लेखेको यो स्ट्रोक हो यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब कलर चुज गर्नु पर्ने हुन्छ। तपाईलाई मन पर्ने कुनै पनि कलर चुज गर्नु होला। मैले रेड कलर चुज गरे। त्यसपछि अब तपाईले यहाँ फन्टहरु चुज गर्न सक्नुहुन्छ। तपाईलाई जुन मन पर्छ तपाईले त्यो फन्ट युज गर्न सक्नुहुन्छ। म चाहिँ एउटा यो फन्ट युज गरे। हेर्न सक्नुहुन्छ यो फन्ट युज गरे। यो फन्ट युज गरिसकेपछि तपाईले यसरी माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ यसरी जुम गर्नु होला। तपाईलाई जतिको राम्रो लाग्छ त्यतिकै जुम गर्नु होला र यसरी रोटेट गर्दिनु होला। तपाईलाई जसरी मन पर्छ त्यसरी नै राख्दिनु होला। यति गरिसकेपछि अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि तपाईलाई मन पर्ने कुनै पनि एनिमेसन यहाँ लगाउन सक्नुहुन्छ। मैले यहाँ वेब इन भन्ने एनिमेसन लगाए हेर्न सक्नुहुन्छ र मैले यसलाई फुल तान्दिए। ड्युरेसन हेर्न सक्नुहुन्छ मैले फुल तान्दिए। त्यसपछि ठीक गरिदिनु होला। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धेरै लामो भएको छ। हामीले यो ब्ल्याक ब्याकग्राउन्ड सम्म मात्रै राख्नु पर्ने हुन्छ। यसरी यसलाई घटाउनु होला। घटाएर ब्ल्याक ब्याकग्राउन्ड सम्म मात्रै राख्नु होला। यो भन्दा पछाडी नलैजानु होला। अब तपाईले हेर्न सक्नुहुन्छ हाम्रो माथि भिडियोमा स्क्रिनमा हेर्न सक्नुहुन्छ नाउ ओरिजिनल भनेर आइसकेको छ। त्यसपछि फेरि यहाँ जानु होला। तपाईले फेरि इफेक्ट लगाउनु पर्ने हुन्छ। अब ब्याक जानु होला। त्यसपछि यहाँ इफेक्ट भन्ने अप्सन छ यसमा जानु होला। त्यसपछि भिडियो इफेक्टमा जानु होला। तपाईलाई यहाँ मन पर्ने कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाई हल्का त जानु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईको मुडमा जानु होला। मुडमा गइसकेपछि अब तपाईको यहाँ धेरै इफेक्टहरु आउँछ। तपाईलाई जुन मन पर्छ त्यो इफेक्ट चुज गर्नु होला। म चाहिँ यहाँ मुन लाइट भन्ने इफेक्ट छ यसमा क्लिक गरे। त्यसपछि ठीक गरिदिनु होला। यसलाई पनि तपाईले तानेर घटाउनु पर्ने हुन्छ। तपाईले यो ब्ल्याक ब्याकग्राउन्ड भन्दा पछाडी नलैजानु होला। तपाईले यहाँसम्म मात्रै राख्नु होला। अब हेर्न सक्नुहुन्छ तपाईको यो भिडियोमा यसरी नाउ ओरिजिनल भनेर यसरी भइसकेको छ। अब तपाईले फोटोमा अब एनिमेसन लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब सुरुको फोटोमा एउटा एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। त्यसपछि यहाँ एनिमेसन भन्ने अप्सन छ यसमा जानु होला। यसमा गइसकेपछि तपाईको यहाँ कम्बो भन्ने अप्सन आउँछ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ बाइसेक्ट भन्ने एउटा इफेक्ट छ। यो बाइसेक्ट 2 भन्ने इफेक्ट छ हेर्न सक्नुहुन्छ। यो बाइसेक्ट 2 भन्ने इफेक्ट लगाउनु होला। यति लगाइसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यो फोटोमा बाइसेक्ट 2 इफेक्ट लागिसकेको छ। त्यसपछि अर्को फोटोमा जानु होला। ब्ल्याक ब्याकग्राउन्डमा केही गर्नु पर्दैन। त्यसपछि पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईले अब 16 वटा फोटोलाई तपाईले पेन राइट इफेक्ट लगाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ पेन राइट भन्ने छ लास्टमा छ। पेन राइट भन्ने तपाईको एनिमेसन चाहिँ हेर्न सक्नुहुन्छ यो इफेक्ट लगाउनु होला। एउटा 16 वटा फोटोमा लगाउनु होला। दुईटा त्यसपछि अर्को फोटोमा 3टा त्यसपछि अर्को फोटोमा 4 वटा त्यसपछि अर्को फोटोमा 5 वटा त्यसपछि अर्को फोटोमा 6 वटा त्यसपछि अर्को फोटोमा 7 वटा त्यसपछि अर्को फोटोमा 8 वटा त्यसपछि अर्को फोटोमा 9 वटा त्यसपछि अर्को फोटोमा 10 वटा त्यसपछि अर्को फोटोमा 11 वटा त्यसपछि अर्को फोटोमा 12 वटा त्यसपछि अर्को फोटोमा 13 वटा त्यसपछि अर्को फोटोमा 14 वटा त्यसपछि अर्को फोटोमा 15 वटा त्यसपछि अर्को फोटोमा 16 वटा 16 वटा फोटोलाई तपाईले पेन राइट इफेक्ट लगाउनु होला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले 8 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ। पेन्डुलम 1 इफेक्ट हेर्न सक्नुहुन्छ। यो फोटोमा तपाईले पेन्डुलम 1 लगाउनु होला। एउटा त्यसपछि दुईटा त्यसपछि 3टा त्यसपछि 4 वटा त्यसपछि अर्को फोटोमा 5 वटा त्यसपछि अर्को फोटोमा 6 वटा त्यसपछि अर्को फोटोमा 7 वटा त्यसपछि अर्को फोटोमा 8 वटा 8 वटा फोटोमा तपाईले पेन्डुलम 1 इफेक्ट लगाउनु होला। त्यसपछि अब तपाईले लास्टको 5 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ। पेन राइट इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ पेन राइट 1 2 3 4 5 वटा फोटोमा पेन राइट इफेक्ट लगाउनु होला।
यति गरिसकेपछि अब ठिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईको हरेक फोटोमा फोटोको सेकेन्ड र तपाईको फोटोको एनिमेसन भइसकेको छ। यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले साउन्डको लागि चाहिँ मैले यो भिडियोको साउन्डको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले त्यो लिंकमा क्लिक गर्नु होला र त्यो साउन्डलाई एड फेभरेट टिकटकमा गर्नु होला र पछि तपाईले यो भिडियो सेभ गरिसकेपछि त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। टिकटकमा अपलोड गर्दा तपाईले फेभरेटमा राखेको त्यो साउन्डलाई युज गर्नु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुसाथ तपाईको अटोमेटिक नै सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।